Like BP Koirala Institute of Health Science ko samay ma chai, how was life? So I joined BP in 1995 after my IAC from Birendra Sainik. So that was one of my best part of my life. Ani besides mero chai aba padhai aba tya ta padhnu paryo MBBS bhaneko ta aba sabaile aba aile baru teti lidaina tara it's one of the most hardest nai bhanera bhanthyo hami haina ekdam padhnu paryo tara aba is a hostel life ani new group of friends haina tara malai chai ramro tya ke bhayo ani ma ekdam sports ma khelni music sabai ma interested manche plenty of grounds त्यहाँनिर चाहिँ फुटबल नेपालको सबैभन्दा फर्स्ट त्यहाँ क्रिकेट ग्राउन्ड छ हाम्रो बिबी उसमा क्रिकेट ग्राउन्ड फुटबल ग्राउन्ड्स होइन त्यो चाहिँ पहिलाको आर्मी ब्रिटिस आर्मीले छोडेर गएको क्याम्प हो अनि बास्केटबल टेनिस त्यहाँ नभएको केही पनि थिएन स्विमिङ पुलदेखि लिएर सबै सो अब त्यो हिसाबले चाहिँ मलाई आई इन्जोयड होइन गेमहरू खेल्नलाई अनि अब प्लस अब हस्टेल लाइफ विथ फ्रेन्ड्स होइन अनि सुरु सुरुमा त अझ हामी भर्खरै फर्स्ट ब्याच सेकेन्ड ब्याच थर्ड ब्याच आउँदा एकदम थोरै स्टुडेन्ट मात्र थियौँ इट्स लाइक सानो फ्यामिली जस्तै थियौँ होइन अनि बिहान हाम्रो 7-8 बजीदेखि क्लास हुन्थ्यो 8 to 10 त्यसपछि प्र्याक्टिकल अनि बाई 4 वी युज टु बी फ्री अनि खेल्ने बेलुकाको टाइम त्यसपछि अनि फ्राइडे स्याटरडेको एकदम धरान बजार घुम्न जाने होइन अनि अब सोच्यो भने अहिले वान अफ द एकदम भनौँ न अब वान अफ द भेरी स्पेसल पार्ट अफ माई लाइफ अब त्यहीँबाट मैले एकदम सम गुड फ्रेन्ड्स आई अर्न अहिलेसम्मको मेरो साथीहरू पनि कमाएँ मैले होइन अनि 4-5 जना एकदम अहिलेसम्म हामी दाजुभाइ जस्तै पनि छौँ आई एम अलवेज फिल भेरी ब्लेस्ड टु ह्याभ दोज फ्रेन्ड्स होइन अस्ति एउटा साथीलाई मैले आइएम सो ह्याप्पी अहिले यहाँ छैन हो दि इज इन युएस उसलाई चाहिँ मैले आइएम सो ब्लेस्ड टु ह्याभ अ फ्रेन्ड लाइक यु भनेको डोन्ट युआर मेकिङ मी इमोसनल तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला